My dear students welcome to my youtube channel. Today in this channel I am going to present you a video on the topic Inauguration speech of Nelson Mandela from the book of grade 11 compulsory English that is from unit 9 democracy and human right which is under the section language development. ओके द लेसन इज इन अग्युरेसन स्पिच अफ नेसन मन्डेला इन दिस लेसन इफ यु नो दिज टर्मस या यु क्यान अन्डरस्ट्यान्ड द लेसन इजिली द वर्ड इज इन अगुरेसन द्याट मिन्स उद्घाटन एन्ड इन अगुरल इट इज अ एन्ड एड्जेक्टिभ फर्म अफ इन अगुरेसन स्पिच इज भाषण यु नो एन्ड अब मीन्स जातीय भेदभाव एंड दिस टाइटल द मीनिंग ऑफ दिस टाइटल इज उद्घाटन, भाषण नेल्सन मंडेला. ओके, लेट्स गो टू द टॉपिक थ्रू द लेसन नेल्सन मंडेला वॉज अ ब्लैक नेशनलिस्ट एंड द फर्स्ट ब्लैक प्रेसिडेंट ऑफ साउथ अफ्रीका. हि फॉट अगेंस्ट अपड अ पोलिसी द्याट अलाउड डिस्क्रिमिनेसन बिट्विन वाइट एन्ड नन वाइट सिमिलरली यी वाज बर्न इन ट्रान्सके साउथ अफ्रिका ओके नेल्सन मन्डेला भनेको साउथ अफ्रिकाको फर्स्ट ब्ल्याक प्रेसिडेन्ट हुन् किनकि त्योभन्दा पहिल्यै सबै वाइट प्रेसिडेन्ट हुने गर्थे वाइटहरूले ब्ल्याकलाई दबाएर राखेका थिए अनि तिनीहरूको एउटा पोलिसी थियो अपठाइड भन्ने जसमा के थियो त ब्ल्याक पिपल र व्हाइट पिपलको डिस्क्रिमिनेसन गर्न पाइने थियो त्यो नियम अनुसार अब नेल्सन मन्डेलाले त्यो नियमको विरोध गरे मन्डेला वाज बर्न इन ट्रास्के तिनी कहाँ जन्मेका थिए त भन्दा ट्रास्केमा ओके नेक्स्ट हिज फादर वाज द चिफ अफ द थेम्बु ट्राइब

मोडर्न एजुकेसन पनि पाएका थिए अनि तिनको जीवनमा के भयो भने आर्म्ड विंग अफ एएनसी एएनसीको अफ्रिकन नेसनल कङ्ग्रेसको विङमा सशस्त्र आन्दोलन गरेको बापत उनलाई नाइन्टिन सिक्सटी टूमा आरोप लगाएर जेल चलान गरियो र के गरियो भने उनलाई जन्मगैदको फैसला सुनाइयो

सुरुमा यिनी राजनीतिक कैदी थिए र विभिन्न प्रेसरले गर्दा उनलाई नाइन्टिन नाइन्टीमा यो यो कैदबाट मुक्त गरियो सत्ताइस वर्षको लामो समयपछि र लगत्तै उनले के गरे त भन्दा नोबेल पिस प्राइज प्राप्त गरे उनले नोबेल पिस प्राइजद्वारा यिनीलाई सम्मान गरियो किनकि जस्टिस न्याय र शान्तिको लागि लडेको हुँदा तिनलाई नोबेल पुरस्कार प्राप्त भयो र उनले यो इन अगुरल स्पिच टेन मे नाइन्टिन नाइन्टी फोरमा दिएका थिए जुन दिन इलेक्सन जितेर राष्ट्रपति भएको बेलामा सुरुमा भाषण गरिएको स्पिच हो ओके इन दिस स्पिच हि वेलकम्स द डिग्निटरिज डिग्नेटरिज अफ डिफरेन्ट कन्ट्रिज

हाम्रो अर्थात् तिनीहरूको साउथ अफ्रिका ह्युमन डिजास्टरबाट गुज्रिएको थियो मतलब ह्युमन डिजास्टर भन्नाले मानवताको प्रकोप किनकि उहाँ तिचोरी अन्याय अत्याचार देखिएको थियो र यो तिनले के भन्छन् भने अब यो लिबर्टी भर्खरै प्राप्त भएको स्वतन्त्रतालाई अधिकार सम्पन्न गराएर ग्लोरी प्रदान गर्नुपर्छ कीर्ति प्रदान गर्नुपर्छ र यसको नयाँ होपहरू यसमा पुरा हुने खालको हुनुपर्छ भनेर भन्छन् हि प्रेज इज द कम्प्याट्रियट द्याट फर क्लोज अट्याचमेन्ट यो सरी यो द्याट भएछ हि प्रेज इज द कम्प्याट्रियट फर क्लोज अट्याचमेन्ट विथ द कन्ट्री हि सेज द्याट इट वाज द

गर्दा गर्दा तिनीहरूले दुःख पाएर तिनीहरूलाई जातीय विभेद गरिएको थियो जुन हालसालै अन्त्य गरिएको छ आन्दोलनद्वारा ओके हे थ्याङ्क्स डिस्टिङ इन्टरनेसनल गेस्ट टु बी विथ देम सरी भएछ

पिसको भिक्ट्री छ र ह्युमन डिग्निटीको भिक्ट्री छ त्यसमा ती डिस्टिङविस्ड इन्टरनेसनल पर्सनालिटीहरूलाई तिनले धन्यवाद भनेका छन् आफ्टर प्लेजिङ द रोल अफ डिफरेन्ट सेक्टर्स हि सेज द्याट इट इज द टाइम फर हिलिङ द वुन्ड्स अफ अपरेसन एन्ड ब्रिजिङ द क्यासम ओके तिनीहरूले डिफरेन्ट सेक्टरको मान्छेको प्रशंसा गरेपछि के भन्छन् त भन्दा तिनले अब टाइम आइसकेको छ यो लामो समयसम्मको गोराहरू जुन गरेका थिए अन्य जुन गरेका थिए अन्याय त्यो अन्यायको थियो घाउ भएको थियो घाउ त्यो घाउलाई सन्चो गराउने हिलिङ द वुन्ड कसको अपरेसन जो थिचोमिचोमा परेका छन् अन्यायमा परेका छन् तिनीहरूलाई राहत प्रदान गर्ने र ब्रिजिङ द क्याजम जो भताभुङ्ग भएको सबै बर्बाद भएको स्थिति छ उसलाई धनी र गरिबको ठुलो खाडल छ क्याजम छ त्यसमा ब्रिज गर्ने अर्थात् पुलको काम गर्ने तिनीहरूलाई सबैलाई न्याय दिलाउने काममा लागि पर्न सबैलाई भनेका छन् ओके नेक्स्ट हिसेज द्याट इट इज भे भेरी इम्पोर्टेन्ट टु लिबरेट अल द पिपल फ्रम द पन्डेज अफ पोभर्टी डिप्राइभेसन सफरिङ जेन्डर एन्ड डिस्क्रिमिनेसन ओके यो इम्पोर्टेन्ट कुरा के छ भने यो स्वतन्त्रतामा सबैलाई लिबरेट गर्नु छ स्वतन्त्र गराउनु छ कुन कुरामा भन्दा बन्डेज अफ पोबर्टी गरिबीबाट मुक्त गराउनु छ डिप्रिभेसन जो अभावबाट अभावबाट मुक्त गराउनु छ सफरिङ दुःख पाएका छन् तिनीहरूलाई दुःखको मुक्ति गराउनु छ र जेन्डर एन्ड अदर डिस्क्रिमिनेसन यो नराम्रो कुराहरूबाट जनतालाई मुक्ति दिनु छ एन्ड हि सेज द्याट दे विल बिल्ड अ सोसाइटी वेयर देयर विल बी नो एनी फियर एन्ड द्याट दे बिलिभ अस्युड अफ इनअलियनेबल राइट right टु ह्युमन डिग्निटी मानवताको मानवताको सम्मानको लागि र कुनै प्रकारको डर नहोस् भन्ने खालको सोसाइटी उनले निर्माण गर्नुपर्छ भनेका छन् किनकि धेरै अन्याय अत्याचार भएको थियो त्यो कालाहरूप्रति गोराले धेरै दमन गरेका थिए र त्यसको विरुद्धमा उनले कुरा गरेका छन् ओके हिज इम्फेसिस द्याट हि हेड टु डेडिकेट द डे टु हिरोज एन्ड हिरोइन्स इन द कन्ट्री एन्ड द रेस्ट अफ द वर्ल्ड हु सेक्रिफाइस इन मेनी वेज एन्ड सरेन्डर देयर लाइभ सो द्याट दे कुड बी फ्री अब उनले के इम्फेसिस गर्छन् भने के कुरामा जोड दिन्छन् भने जो अल हिरोज एन्ड हिरोइन्स यो वीर वीराङ्गनाहरू जो देश विदेशमा रहेर आफ्नो बलिदान दिएर आफ्नो बोडी आफ्नो ज्यान दिएर यो जनता हितको निमित्त ल्याउनको नि प्रजातन्त्र ल्याउनको निमित्त आफ्नो बलिदान दिए तिनीहरूलाई तिनीहरूप्रति उच्च सम्मान प्रकट गर्ने उनले प्रतिबद्धता व्यक्त गरेका छन् ओके

फर नेसन बिल्डिङ नेसनलाई राम्रो बनाउने देशलाई र बर्थ अफ न्यु वर्ल्ड अब न्यु गुड वर्ल्ड वर्ल्डको सुरुवात गर्ने कुरालाई उनले इम्पेसिस दिएका छन् हि विस इज द्याट देयर सुड बी जस्टिस पिस वर्क ब्रेड वाटर एन्ड साल्ट फर अल के हुनुपर्छ भन्दा जस्टिस हुनुपर्छ न्याय राम्रो हुनुपर्छ र रा, यो शान्तिपूर्वक बाँच्नु पाउने अधिकार हुनुपर्छ र त्यसका अतिरिक्तको उनले के भनेका छन् भने वर्क ब्रेड वाटर साल्ट काम काम कामपछि माम काम गर्नु पऱ्यो काम पाउनु पऱ्यो राम्रो अनि काम गरेपछि खान पाउनु पऱ्यो पानी पाउनु पऱ्यो अनि नुन अर्थात् हाम्रो बेसिक आवश्यकताहरू बेसिक निडहरू जो आधारभूत आवश्यकताहरू छन् त्यो फुलफिल हुनु पर्यो यसरी उनले आफ्नो भाषणमा भनेका यो कि यो साउथ अफ्रिकामा जुन भएको छ परिवर्तन भएको छ त्यो परिवर्तनसँगै नयाँ अब निमङ्गहरू पनि आएका छन् त्यसलाई हामीले पुरा गर्नुपर्छ यसरी द लेसन इन अगुरेसन स्पिच अफ नेल्सन मन्डेला कम्स टु एन एन्ड